नमस्कार सम्पूर्णमा, म सुरज परियार, अन्द्रासुवी पोखरा विश्वविद्यालयको विद्यार्थी नेता तथा स्वतन्त्र विद्यार्थी युनियन पोखरा विश्वविद्यालयको संस्थापक सचिव। तपाईँहरूमा आज अन्द्रासुवी पोखरा विश्वविद्यालयद्वारा आयोजना गरिएको लकडाउन पालना तथा सदुपयोग अभियानको आज 28 दिन फेसबुक लाइभ मार्फत उपस्थित भएको छु र यस अभियान हामीले लकडाउन अवधिभर सञ्चालन गर्ने भन्ने भनेर तपाईँहरूमा निरन्तर विभिन्न क्षेत्रका विभिन्न वक्ताहरूको राय सल्लाह सुझावहरू निरन्तर सम्प्रेषण गरिरहेका छौँ र तपाईँहरूले पनि उत्साहपूर्ण ढङ्गले हामीसँग फेसबुक लाइभमा जोडिएर हाम्रो यस अभियानलाई साथ दिनुभएकोमा यसलाई पनि हामीले विशेष धन्यवाद भन्न चाहन्छौँ। र यसै गरी आज हामीमाझ हुनुहुन्छ, अतिथिको रूपमा हामीले आमन्त्रित गरेका छौँ, युनिभर्सिटी अफ टेक्सस मेडिकल ब्रान्च युटिएमबीको डिपार्टमेन्ट अफ न्युरो साइन्स सेल बायोलोजी एन्ड एनाटोमीमा कार्यरत न्युरो साइन्टिस्ट आदरणीय सर डाक्टर रमेश परियारज्यू हामी माझ आज अतिथिको रूपमा उपस्थित हुँदै हुनुहुन्छ। उहाँसँग हामीले यस फेसबुक लाइभ संवादमा कोरोना महामारीले मानसिक स्वास्थ्यमा पर्न सक्ने असर र निराकरणका उपायहरू विषयमा केन्द्रित रही संवादलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। उहाँको बारेमा थोरै चर्चा गर्नुपर्दा उहाँले पोखरा विश्वविद्यालयबाटै फार्मेसीमा स्नातक गर्नुभएको थियो र अहिले कोरियाबाट न्युरो साइन्समा पिएचडी हासिल गरे, अहिले अमेरिकामा युनिभर्सिटी अफ टेक्सस एन्ड मेडिकल ब्रान्चमा डिपार्टमेन्ट अफ न्युरो साइन्स सेल बायोलोजी एन्ड एनाटोमीमा कार्यरत रहँदै आउनुभएको छ। र फेसबुक लाइभमा जोडिनु भएका साथीहरूलाई आजको विषयवस्तु सम्बन्धी केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, हामीले समयले साथ दिएसम्म तपाईँहरूको जिज्ञासालाई अतिथिमाझ प्रत्यक्ष रूपमा संवादमा जोड्ने कोसिस गर्ने नै छौँ भन्दै अतिथिलाई हामीले कार्यक्रममा स्वागत गर्दैछौँ। कृपया जोडिँदै गर्नुहोला। नमस्कार, कार्यक्रममा स्वागत छ सर। नमस्कार सुरजजी, थ्याङ्क यू, राम्रो इन्ट्रोडक्सन दिनुभयो, थ्याङ्क यू धेरै। सर्वप्रथम त अन्द्रासुवी पोखरा विश्वविद्यालयद्वारा आयोजित यस अभियानमा आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हामी माझ समुदायमा अहिले यो कोरोना त्रासदीले गर्दाखेरि जुन एउटा भयावह परिस्थिति भएको छ यसमा हामीले कसरी अगाडि बढ्न सकिन्छ मा स्वास्थ्यको हिसाबले भन्ने विषयवस्तुमा केन्द्रित है संवादमा जोडिने एउटा समय छुट्याइदिनु भयो, यसको निमित्त अन्द्रासुवी पोखरा विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर धन्यवाद, मलाई पनि यो चान्स दिनुभयो। मेन्टल हेल्थबारे कुरा धेरै सञ्चार माध्यमहरू नभएको केसमा तपाईँहरूले यसलाई इम्पोर्टेन्ट ठानेर मलाई चाहिँ यसबारे केही बोल्ने चान्स दिनुभयो, यसको लागि तपाईँ र तपाईँ लगायत सम्पूर्ण युनिटहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुर, यसरी नै आज हामी तपाईँसँग विशेष गरी कोरोना महामारीले मानसिक स्वास्थ्यमा पर्न सक्ने असर र त्यसका निराकरणका उपायहरू भन्ने विषयमा तपाईँसँग केन्द्रित रही संवादलाई अगाडि बढाउने क्रममा छौँ र संवादलाई अगाडि बढाउने अनुमति लिँदै जिज्ञासाहरू अथवा अहिले हामी माझ भएका पछिल्लो समयमा चाहिने आवश्यक संवाद हामीले अगाडि बढाउने अनुमति चाहँदै यो कोरोना भाइरसको डर र त्रास सबैतिर छ, यसले मानसिक स्वास्थ्यमा के कस्तो असर पार्छ भन्ने विषयमा केही बताइदिनुहोस्। हजुर सुरजजी, जब जब कुनै देशमा अथवा संसारभरि नै यस्तो प्रकोप पहिला पनि भएको थियो र संसारहरूमा अरू प्राकृतिक प्रकोपहरू जस्तै सुनामी आउँछ, अमेरिकामा ट्विन टावर पर् के ढल्दाखेरि त्यसमा पनि वरिपरिको त्यहाँको स्टाफहरू प्लस जसले त्यो न्युजहरूलाई फलो गर्थ्यो तिनीहरूमा मानसिक समस्याहरू बढेको पाइन्छ। त्यस्तै नेपालको केसमा पनि कुरा गर्नुहुन्छ भने नेपालमा जनयुद्धपछि पनि मानसिक रोगीहरू बढेको पाइन्छ भने भूकम्पपछि पनि मानसिक रोगीहरू बढेको पाइन्छ। अहिले कोरोनाले नेपालमा मात्र होइन संसारभरि नै एक खालको डर त्रासहरू फैलाइदिएको छ, यसले गर्दा नेपालमा मात्र नभएर संसारभरि नै यो मानसिक रोगीहरू मनरोगीहरू बढ्ने देखिन्छ। अब यो कसरी कोरोनाले गर्दा मानिसलाई मनरोगी बनाउँदैछ भन्नेबारे एकचोटि हल्का हामी बुझौँ होइन, हाम्रो दिमागले चाहिँ कसरी लिन्छ यो कुरालाई भनेर। हाम्रो दिमाग चाहिँ कुनै पनि कुराहरू शब्दमा याद गर्दैन, शब्दमा लिइसकेपछि त्यसलाई इमोसनहरू त्यसमा फिलिङहरू हाम्रो पाँचवटा जुन सेन्सहरू हुन्छ स्मेल भिजन कलर टेस्ट त्योसँग जोडेर हेर्ने गर्छ। हाम्रो लागि कोरोना भन्ने शब्द नयाँ थियो, अब कोरोना भनेको के भनेर दिमागले त्यसमा सेन्सहरू जोड्न थाल्यो, इमोसनहरू एट्याच गर्न थाल्यो। सुरुमा कोरोना आयो, त्यसपछि यसलाई सार्स कोभिड टू नाम दियो,
र यसलाईबाट हुने रोगलाई कोभिड-19 भनियो होइन। अनि जब दिमागले यो बारे नयाँ शब्द भएको भएर यसलाई जोड्न खोज्यो तब मिडियाहरूले कसरी आयो भने एकदम डर लाग्दा मान्छे हिँड्दा हिँड्दा ढलेको आइदियो, सबै मान्छेहरू मास्क लगाएको, यतिजना मर्यो त्यतिजना मर्यो, हस्पिटलमा पनि एकदम सिभियर केसहरू भेन्टिलेसनमा राखेको, एकदम स्केरी टाइपको इन्ट्रोड्युस गराइदियो। त्यसले गर्दा हामीलाई कोरोना शब्दपट्टि यति धेरै डर त्रास पैदा भइदियो कि अब यसले गर्दा चाहिँ मान्छेलाई धेरैचोटि सोच्न र नेगेटिभ थटहरू यसले क्रिएट गराइदियो कि धेरै पैदा गराइदियो। अनि त्यसैमाथि नेपालमा लकडाउन भइदियो होइन, जुन आवश्यक थियो लकडाउन भइदियो, क्वारेन्टाइन भन्ने नयाँ नयाँ शब्दहरू, आइसोलेसन भन्ने, सोसल डिस्टेन्स भने छ, यसले गर्दा त पहिला जुन नर्मल लाइफ थियो त्योभन्दा त फरक लाइफमा हामी गयौँ नि त। यसले गर्दा मान्छेलाई यत्तिकै क्युरियोसिटी जाग्छ, त्यही माथि त्यो कोरोना भन्नेले गर्दा हामी यो फेजमा छौँ, अब के हुन्छ भन्ने अनसर्टेन्टलीहरू हुन्छ नि त, के दिमाग थटहरू खेलिरह हुन्छ। जो बिमारी हुन्छन् अब त्यो भाइरसलाई देख्न सकिन्न, घर अगाडि नै छ कि बाटोमा छ कि कतै टाँसे छ कि भन्ने डर हुन्छ। 14 दिनसम्म त कसैलाई नयाँ मान्छेलाई भेटेर आइयो भने 14 दिनसम्म ला मलाई भित्र त छैन क्वारेन्टाइन, मलाई नदेखेको त होइन भनेर त्यो डर हुन्छ। जो चाहिँ बिमारी हुनुहुन्छ टेस्ट गर्दै हुनुहुन्छ उनीहरूलाई झन् कस्तो भयो होला, मेरो रिजल्ट कस्तो आउँछ, अनि रिकभर मलाई भइहाल्यो भने चाहिँ यो अलिक कस्तो डेन्जर खालको, माइल्ड सिभियर तिन टाइपको हुन्छ, जुन चाहिँ मलाई डेन्जर टाइपको म मर्ने होइन यस्तो खालको थटहरू आउनु स्वाभाविक हो। यसपछि पनि सोसाइटीले म रिकभर भइसकेपछि कसरी डिल गर्छ भन्ने विचार आउनु, अनि अब मेरो जब के हुन्छ, फाइनेन्सियल क्राइसिस, स्टुडेन्ट छन् भने इक्जाम के हुन्छ, कुनै पनि कुरा चाहिँ पोजिटिभ भेट्नै भेटिँदैन कि, यस्तो सबै कुराहरू नेगेटिभमा घुमिरहेको हुन्छ। त्यही भएर यसले चाहिँ अनेक चिन्ताहरू दिमागमा पैदा गरिदिन्छन्, जुन कोरोना शब्दसँग यति धेरै कुराहरू एकैचोटि दिमागमा सरर खेलेपछि चिन्ता हुनु भनेको मान्छेको नर्मल प्रोसेस हो। त्यसले गर्दा कुनै पनि कुराको सोलुसन निकाल्छ, तर त्यहाँ चिन्ता कस्तो भइदियो भने जुन कुराको सोलुसन नै छैन नि त, हामीसँग न मेडिसिन छ न कुनै कुरै छ, हाम्रो बााउन्ड्रीमा थोरै कुराहरू मात्रै छन् कसरी बस्ने भन्ने कुरा। त्यस्तो हुँदाखेरि धेरै चिन्ता ओरिजहरू हुन्छ, यसले गर्दा फ्रस्ट्रेसन नर्भसनेस भएर मान्छेमा स्ट्रेस बढाइदिन्छ, अनि यस यी सबै कारणले गर्दाखेरि मान्छेमा एन्जाइटी हुने क्या, ला यस्तो भयो भने यसो होला, यसलाई मलाई यो भयो भने म के गर्ने होला, यस्तो नर्मल कुराहरूमा पनि हुनै नहुने कुराहरू पनि कल्पना गरेर चाहिँ त्यसले चिन्ता गराइदिएको भएर मान्छेहरूमा धेरै मानसिक सम्बन्धी रोगहरू देखा पर्न सक्छन्। यो कोरोनाको त्रास डरले गर्दा स्ट्रेस हुनु, एन्जाइटी हुनु राम्रो हो, तर सबैको एउटा हद हुन्छ। जस्तै स्ट्रेस भयो भने कुनै कुरा ठिक्क लेभलमा छ भने मोटिभेट गर्छ हामीलाई कुनै काम गर्नलाई, एन्जाइटी पनि त्यही हो हामीलाई सुरक्षा गर्नलाई त सावधानी है भयो भनेर हामीलाई चाहिँ त्यसले एक्टिभेट गर्छ, तर यो हदभन्दा धेरै भयो भने चाहिँ यसले फेरि डिसअर्डर गराइदिन्छ। ब्रेनमा धेरै कुराहरू, धेरै केमिकलहरू, स्टेरोइडहरू निकाल्ने भएर यसले चाहिँ हाम्रो सोचाइ, हाम्रो थट अनि यो मानसिक रोग सम्बन्धी विभिन्न क्रिएट गर्नको लागि यसले ठुलो रोल खेलिदिन्छ। त्यही भएर सर्ट टर्ममा स्ट्रेस हुनु, एन्जाइटी हुनु इज गुड, र लेभलभन्दा धेरै लङ टर्म हुनु भनेको स्वास्थ्यको लागि एकदम हानिकारक छ। यसले चाहिँ मेन्टल हेल्थको लागि मात्र होइन फिजिकल हेल्थको लागि पनि, फिजिकल हेल्थमा कसरी कोरिलेटेड छ भन्दा यसले चाहिँ स्टेरोइड हाम्रो निकालिदिन्छ, जुन तपाईँ एन्जाइटी धेरै स्ट्रेस भयो भने त्यो भनेको शरीरलाई चाहिँ कुनै कुरामा फाइट र फ्लाइट मोड भन्छौँ हामी, जुन कुनै तँलाई सङ्क्रमण छ, तँलाई डर छ, त रेडी भई बस्नको लागि भन्ने खालको दिमागमा त्यो सेन्स जति बेला नि गर्दाखेरि तपाईँको ब्लड फ्लो हात र खुट्टाहरूमा धेरै हुने गर्छ, जसले गर्दा तपाईँको दिमागले चाहिँ तपाईँको बडी मा त्यति धेरै ध्यान दिन पाउँदैन। त्यसले गर्दा लङ टर्ममा तपाईँलाई प्रेसर हुनु, मुटुको रोग हुनु, साथै दीर्घ रोगहरू हुने चान्स चाहिँ एकदम हाई हुन्छ। त्यही भएर यो चिन्ता, डर, एन्जाइटी जुन कोरोनाले गर्दै भइरहेको छ त्यो चाहिँ मानसिक मात्रै होइन शारीरिक रूपमा पनि धेरै कुराहरूलाई यसले असर पार्ने देखिन्छ। अर्को चाहिँ आफ्टर यो सबै कुरा सर्ट आउट भइसकेपछि, यो पेन्डेमिक पछि पनि यो लङ टर्म इफेक्ट रहनेवाला चाहिँ देखिन्छ। जस्तै एरोफोबिया भन्छ, घरबाट बाहिर निस्किनै डर लाग्ने, ला केही हुन्छ कि भनेर, त्यो इफेक्ट चाहिँ धेरैमा देखिन सक्छ। पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डर भन्छ, जुन चाहिँ अहिले हामीलाई जुन डर छ त्यो चाहिँ अलि टाइमसम्म त सबै निको भइसकेर भ्याक्सिन पनि आयो, औषधि पनि आयो भने पनि यो हामी त यत्रो फेजसम्म त यही डर र त्रासमा छौँ नि त, त्यसले यो फेज रहिराख्न सक्छ। अर्को चाहिँ ओसिडी भन्छ, ओबिसी कम्पल्सिभ डिसअर्डर भन्छ, जस्तै अहिले हामी हात धुने गर्छौँ, मान्छेहरूलाई शङ्काको दृष्टिकोणले हेर्छौँ, त्यस्तै जस्तै हात धोइराख्ने पछि सबै नर्मल हुँदा पनि मान्छेको कोहीले कपडा धोइराख्ने त्यो
कोही आएर टच गर्यो भने लर उठाएर धोइहाल्यो, यस्तो खालको डिसअर्डरहरू थुप्रो रहन सक्छ. यसरी अहिले पनि मानसिक रूपमा धेरै, मैले भने एन्जाइटी, स्ट्रेस, ओरिजहरू त छँदैछ, यसपछि पनि विभिन्न खालको मानसिक तनावहरू, त्यो मनोरोगहरू देखिन सक्ने सम्भावना देख्छु सुरजी. हजुर, त्यसरी नै तपाईँले यो एङ्जाइटी स्ट्रेसहरूको विषयहरूमा कुरा गर्दै गर्दा पछिल्लो समय जुन यो चाहिँ अलिकति मेडिसिन पनि पत्ता नलागेको र मानसिक रूपमा चाहिँ समस्या पर्ने किसिमका समस्याहरू चाहिँ हामीमा देखिरहेको छ, जस्तै फ्लू कोरोनाको कारणले भयो कि अथवा नर्मल यतिकै सिजनेबल फ्लू हो जस्तो नि थाहा नहुने, जस्तै तपाईँ एउटा न्युरो साइन्टिस्टको रूपमा कार्यरत हुनुहुन्छ, यो एङ्जाइटी चाहिँ हामीलाई चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि एङ्जाइटी भएको हो कि होइन भन्ने हामीले कसरी थाहा पाउन सक्छ? हेर्नु, एन्जाइटीको पनि हुनुलाई दुईवटा लक्षणहरू देखिन्छ, एउटा मेन्टल, अर्को चाहिँ तपाईँको फिजिकल. फिजिकलमा चाहिँ कस्तो देखिन्छ भने तपाईँको पाल्पिटेसन भनेको हार्टबिट बढ्ने, स्वेटिङ हुने, चेस्ट दुख्ने, यस्तोहरू पनि देख्छ. कोरोनामा पनि सेम सिन्ड्रम छ नि त, चेस्टहरू दुख्ने गर्छ, अलि घबराहट हुने, त्यो सिन्ड्रम चाहिँ कोरोनासँगको लिङ्क भएको चाहिँ ज्वरोहरूसँग पनि आउँछ, अनि अर्को ट्राभल हिस्ट्रीसँग नि हुन्छ. तर यो पाल्पिटेसन हुने चाहिँ अर्को, त्यो चिन्ता हुने, मन मेरो थिरमा छैन भन्ने धेरै कुराहरू खेलिराख्छ भने यो टोटली अलिक डिफ्रेन्ट छ. ज्वरो, खोकी र अर्कोसँग चाहिँ हाम्रो COVID-19 छ भने मनोरोगहरू चाहिँ योसँग अलिक लिङ्क छैन. यिनीहरू चाहिँ चिरचिराहट हुने, त्यो पाल्पिटेसन हुने, हार्टबिट, हात खुट्टा काम्नेहरू, यस्तो खालको चाहिँ एन्जाइटीको कारणले गर्दा हुने गर्दछन्. अनि एन्जाइटी नै हो होइन भनेर थाहा पाउनको लागि, आजभोलि चाहिँ एन्जाइटी हो होइन भनेर थाहा पाउनको लागि, सबभन्दा पहिला चाहिँ तपाईँको सपनामा पनि कोरो नै आउन थालेछ भने तपाईँ धेरै ओरी हुनुहुन्छ भन्ने चाहिँ बुझ्नु. त्यही भएर सकेसम्म न्युज च्यानलहरू चाहिँ एकदम लिमिटेड मात्रामा हेर्नु. कोही कोही मैले यता वरिपरि देख्छु, जति बेला पनि मोबाइलमा त्यही हेर्ने, सोसल मिडिया, एफएम, टिभी, रेडियो. कोरोना भने चाहिँ क्रिकेट म्याच जस्तो सेकेन्ड सेकेन्डमा स्कोर बढ्ने होइन, त्यही भएर प्रत्येकचोटि हेर्नुभयो भने तपाईँलाई स्ट्रेस मात्रै हुन्छ. त्यही भएर प्रत्येकचोटि हेर्नु आवश्यक छैन. दिनको एकचोटि डब्लुएचओको हेर्नु, कुनै जानकारी लिन मन लाग्यो भने, अथवा नेपाल सरकारले पनि प्रत्येक दिन चाहिँ अपडेट दिने गरेछ, त्यो हेर्नु. दिनभरि एउटाले यो भन्छ, ऊ भन्छ, त्यसले गर्दा तपाईँमा धेरै क्रिएट हुन्छ. त्यो ओरी भनेको चाहिँ कोरोनाले गर्दा भएको हुनसक्छ. त्यही भएर एकदम ओभर एक्सेसिभ थटहरू, सोच्ने काम नगर्नु. अनि फिजिकल सिम्टमहरू त अघि भनिहालेँ, पेट दुख्नेहरू, हेडएक हुनेहरू, यस्तो सिम्टमहरू हुने गर्छ. अनि छातीहरू दुख्ने खालको पनि हुनसक्छ. अनि निद्रा राम्रोसँग नपर्नु, तर परिसकेपछि पनि राम्रोसँग त्यो निद्रा नपुग्ने, यस्तो प्रब्लमहरू चाहिँ फिजिकलमा देखिन्छ भने, मेन्टल रूपमा चाहिँ यसको लक्षणहरू कस्तो देखिन्छ भने, त्यो इरिटेट हुने मान्छेहरू, अनि एउटा कुनै कुरामा फोकस नहुने ध्यान, अनि पेनिक एट्याकहरू, आत्तेर छटपट हुने, यस्तो टाइपको हुने गर्छ. यस्तै दुई टाइपले फिजिकल सिन्ड्रोम, मेन्टल सिन्ड्रोम भनेर छुट्याउन सकिन्छ. यसको सबभन्दा राम्रो भनेको मैले अहिलेसम्म देखे अनुसार भनेको, अपडेट सकेसम्म एकदम दिनको एक अथवा दुईचोटि हेर्नु, धेरै चाहिँ हेर्नै नहेर्नु. अनि अथोराइज बाट जो जसले पाए उसले पोस्ट ब्रेकिङ न्युज भन्दै यसमा यति भेट्यो, त्यस्तो त नहेर्नु, अनफलोइ गरे हुन्छ त्यस्तोलाई. यसले गर्दा तपाईँको एन्जाइटी बढाउनेवाला छ. त्यही भएर यो कुराहरूमा पनि अलिकति सचेत हुनुपर्ने आवश्यक देख्छु सुरजी. हजुर, त्यसरी यो जुन महामारीको कारणले हुन सक्ने यो एङ्जाइटी चाहिँ को कसमा चाहिँ योमा चाहिँ यो एङ्जाइटी हुन सक्ने जोखिम चाहिँ बेसी हुन्छ? हेर्नु, हामी सबैले न्युजहरू फलो गरिरह हुन्छ, अपडेटहरू हेरिरह हुन्छ. हामी सबैमा मानसिक रूपमा हेल्दी हुनुपर्ने आवश्यक छ. तर यसबाट सबभन्दा धेरै प्रभावित को पर्न देखिन्छ भने, जो स्वास्थ्य कर्मीहरू छन्, जो फर्स्ट लाइनमा बसेर कोरोना विरुद्ध लडिरहेका छन्, उनीहरूमा म्याक्सिमम हुने देखिन्छ. उनीहरूको आफ्नै बिरामीहरूलाई देखिरह हुन्छ, छटपटाइरह हुन्छ, आफ्नै साथीहरूलाई भइरहेको हुन्छ, आफ्नो परिवारसँग राम्रो टाइम दिन सकिरहेको छैन, ऊ त अर्को टेन्सन छ, परिवारले फेरि कति कुराहरू भन्छन्, बी केयरफुल, सबैले त्यही. अनि यसले गर्दा चाहिँ फ्रन्ट लाइनमा बसेर डिफेन्स गर्नेहरू, अर्को सुरक्षाकर्मीहरूमा पनि यो एङ्जाइटी हुनुपर्ने चान्स अलिक हाई हुन्छ. उनीहरू पनि फ्रन्ट लाइनमै अहिले देखिरहेका छन्. त्यसपछि चाहिँ पहिल्यै जसलाई एङ्जाइटी छ, जुन मनोरोगहरू पेसेन्टहरू छन्, उनीहरूलाई पनि यो हुने चान्स, उनीहरूलाई पनि यो कोरोनाले हुन सक्ने एङ्जाइटीहरू अथवा अरू मानसिक समस्याहरू हुन सक्ने चाहिँ चान्स एकदम हाई हुन्छ. त्यसपछि चाहिँ जो चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसनमा यता राखिएको हुन्छन्,
उनीहरूलाई पनि यो एन्जाइटी हुनसक्ने चान्स म्याक्सिमम् हुन्छ भने अर्को हाई रिस्क एरिया छन् नि, अहिले उदयपुरहरूमा जगमनाउँदो छ त्यो एरियाको मान्छेहरू, यस्तो एरियामा बस्ने मान्छेहरूलाई पनि एन्जाइटी हुनसक्ने चान्स त्यो एरियाको लागि अति आवश्यक, अति धेरै देख्छु म यिनीहरूमा। हजुर, त्यसरी नै यो एङ्जाइटी कसरी कम गर्न सकिन्छ भन्ने उपायहरू पनि बताइदिनु भयो। यसको चाहिँ धेरै म्याथडहरू छन्, डब्लुएचओले पनि धेरै कुराहरू सजेस्ट गरेको छ, ठ्याक्कै यही त्यही भन्नुभन्दा पनि यसको धेरै कुराहरू हुन्छन् होइन। त्यसमध्ये सबैभन्दा त्यो डर त्रास नै मेन कुरा, एङ्जाइटी रिलेटेड कुरा हो। यसमा चाहिँ हामीलाई चाहिँ कोरोना भाइरसले अहिले आएर यस्तो क्वारेन्टाइनमा बसे पनि हामी घरमै बस्ने त, हामी अरू केसहरूमा पनि नेपाल बन्द यस्तो हुँदा पनि बसिरहेका थियौँ, बिमार हुँदा पनि घरमा बसिराख्ने बानी छ। त्यो बेलामा चाहिँ आफू मेन्टली हेल्दी हुनको लागि के गर्दाखेरि आफू एकदम फ्रेस हुन्थ्यो, एकदम फुर्तिलो हुन्थ्यो भनौँ, हो त्यो म्याटर कुनै छ भने त्यो गर्ने, जस्तै कोहीलाई एक्सर्साइज योगा गरेर हुन्छ कि कोहीलाई क्रिएटिभ काम गरेर हुन्छ, जुन कुरामा चाहिँ ऊ पहिला जुन कामले गर्दा ऊ मेन्टली फ्रेस हुन्थ्यो त्यो गर्यो भने पनि एकदम राम्रो हो। अर्को चाहिँ यो एन्जाइटी, यो चिन्ताहरू हुनु भनेको मेन चाहिँ यो न्युजहरूको कारणले, डर डराउँदा सोसल मिडियामा सबै मरेको, भेन्टिलेसनमा भएको, यस्तो न्युजहरू मात्रै हुन्छ। त्यो न्युज सकेसम्म तपाईँ त्यो न्युज फलो गर्नै नगर्नु भन्छु म त, दिनको एक र दुईचोटि गर्नुभयो भने इनफ, त्यो पनि टाइम फिक्स गर्नु। तपाईँ बिहान उठ्ने बित्तिकै न्युज नहेर्नु, तपाईँको दिनभरिको थट यसले चेन्ज गर्छ। बिहान एक्सर्साइज गर्नु अथवा राम्रो अरू कुराहरू हुन्छ, मोटिभेसनल कुराहरू च्यानलहरू पनि हुन्छ आदर्शका, त्यो हेर्ने गर्नु। 3-4 बजीतिर जुन सरकारले अपडेट दिन्छ त्यो टाइम भनेको एकदम ठिक टाइम छ, त्यो टाइममा हेर्नुभयो भने तपाईँ सुत्नुभन्दा अगाडि पनि कहिले पनि नहेर्नु, यसले चाहिँ तपाईँको एङ्जाइटी बढाइदिन्छ, राति निद्रामा पनि आउने हुन्छ भने तपाईँको थटहरू धेरै चेन्ज गर्न सक्छ। त्यसपछि सोर्स हेर्दाखेरि जहिले पनि न्युज हेर्नु हुन्छ भने पनि अलि राम्रो अथोराइजमा गएर मात्रै हेर्नु, जसले पायो उसले अपडेट गर्छ, ब्रेकिङ न्युज भन्दै यति भेटियो उति भेटियो, फेरि आरटिडी भयो भन्छ, बेलुका फेरि पिसिआर गर्दा भएन भनिदिन्छ, यसले गर्दा एङ्जाइटी एकदम हाई हुन्छ। त्यही भएर सकेसम्म न्युज फलो गर्दाखेरि अथोराइज फलो गर्नु, एकदम कम हेर्नु त्यो टाइममा। अनि अर्को एक्सर्साइज इट्स मोस्ट इम्पोर्टेन्ट है, एक्सर्साइज गर्यो भने ब्रेनमा इन्डोर्फिन भन्ने हाम्रो निस्किन्छ, जसले गर्दा मान्छेलाई फ्रेस हुने, राम्रो कन्सन्ट्रेट हुने र खुसी हुनको लागि एकदम नै हेल्प गरिरह हुन्छ। अर्को चाहिँ कम गर्नको लागि आफ्नो फ्रेन्ड सर्कल मा अथवा फ्यामिली ग्रुपमा कुरा गर्ने, इन्टरेक्ट गर्ने, टाढा हुनुहुन्छ भने घरमै हुनुहुन्छ भने पनि रमाइलो पास्ट कुरा गरेर, अनि अर्को यो टाइम भने यति फ्री टाइम छ, सबैलाई सम्झिँदै सम्झे हुन्छ डिजिटल माध्यमबाट, गर भेट्ने त सम्भव छैन, फ्यामिली नियर फ्रेन्डहरूसँग कुरा गर्ने, अनि जहिले पनि पोजिटिभ कुरामा मात्रै फोकस गर्ने टाइम हो यो। जस्तै भोलि के होला, पर्सि के होला भनेर सोच्ने टाइम चाहिँ होइन, बी अ प्रेजेन्स भन्छ, आजकै बारेमा वरिपरिको माहौल पोजिटिभ बनाएर यसमै रमाउने, धेरै लङ लङ टाइमसम्मको गोल बनाउनु भनेको एङ्जाइटी बढाउनु हो। त्यही भएर सर्ट टर्महरूको गोल बनाउने, त्यति धेरै फ्युचर चाहिँ अहिले सोच्नु आवश्यक छैन नै, सबै दुनियाँ नै यही प्रब्लमबाट जुधिरहेको बेला चाहिँ म युनिक बन्छु भन्नु पनि त्यति मूर्खतै हो। त्यही भएर धेरै सोच्नुहुन्न। अर्को चाहिँ हामी घरमा बस्दाखेरि चाहिँ हामी यो त हाम्रो होलिडे हो, यो त हाम्रो त्यो फ्री टाइम हो भने यस्तो गर्छौँ, तर यसलाई नगर्ने एउटा सेड्युल बनाउने, स्केड्युल अनुसार कति बजे उठ्ने, कति बजे खाने, एक्सर्साइज यति गर्छु यति पढ्छु भनेर सेड्युल बनाएर गऱ्यो भने चाहिँ हुन्छ, अदरवाइज यसले झन् बानी पनि बिग्रिन सक्छ। अनि अल्कोहल र स्मोकिङ जस्ता कुराले एङ्जाइटीलाई एट द इन्ड बढाउँछ, त्यही भएर यो कुराहरूको चाहिँ सेवन नगर्दा एकदम बेस्ट हो। अनि आफूलाई कुनै कुरा कन्फ्युजन भयो भने अथवा मलाई चाहिँ कसैको कन्सल्ट चाहिन्छ भने साइकोलोजिस्टहरू यिनीहरूसँग र एक्सपर्टहरूसँग कन्सल्ट गर्नुपर्छ के भइरहेको छ भनेर, त्यो कन्फ्युजनमा बसेर गुगललाई अहिले डक्टर बनायो भने चाहिँ त्यति बेटर हुँदैन। एट द इन्ड अहिले चाहिँ एक्सपर्टहरूसँगै सल्लाह गर्दा हुन्छ आफूलाई त्यस्तो केही प्रब्लम छ भने। अनि म त भन्छु त्यो हेड टिभीमा यताउता हेर्दा नि त्यो दुःख स्याडवाला स्टोरीहरू यो टाइममा चाहिँ नहेर्नु, अलिक क्रिएटिभ ब्लगहरू हेर्नु, इन्टरटेनमेन्ट टाइपको हेर्नु, आफूलाई क्रिएटिभ राख्ने चाहिँ सकेसम्म कोसिस गर्नु, गेमहरू खेल्नु, माइन्ड ट्रिकी गेमहरू पनि हुन्छ, यसले गर्दा चाहिँ एङ्जाइटी कम गर्नको लागि हेल्प गर्छ, धेरै धेरै हदसम्म चाहिँ हेल्प गर्छ। हजुर, त्यसरी नै अहिले यो जुन विश्वव्यापी रूपमा कोरोना महामारीको त्रास फैलिँदै गर्दा नेपाल पनि योबाट अछुतो रहन नसकेको अवस्थामा नेपाल सरकारले पनि लकडाउन घोषणा गरेको धेरै समय बितिसकेको छ। यो लकडाउनको समयमा मान्छे घरभित्रै बस्दै गर्दाखेरि विभिन्न मानसिक रोगको शिकार हुने सम्भावनाहरू पनि प्रबल देखिएको छ र कतिमा समस्याहरू पनि देखिन थालेको छ। यो लकडाउनको समयमा हामी नागरिकहरू चाहिँ कसरी
मानसिक रूपमा स्वस्थ रहन सक्छौ र भन्ने विषयमा नि केही चर्चा गरिदिनु होला, र तपाईँले पनि यो लकडाउनको समयहरू कसरी सदुपयोग गरिरहनु भएको छ ती विषयवस्तुहरूमा नि प्रकाश पारिदिनु होला। हजुर, त्यही त मेन्टली हेल्थ हुनको लागि चाहिँ फिजिकल हेल्थ पनि एकदम इम्पोर्टेन्ट हो। त्यही भएर अहिले लकडाउन भए पनि एक्सर्साइज गर्न चाहिँ कसरी फिजिबल छ त्यो चाहिँ जस्तै गर्नुपर्ने आवश्यकदेखि चाहिँ स्केपिङ हुन्छ कि आफ्नो बााउन्ड्री वरिपरि हिँडेर हुन्छ, फिजिकल एक्सर्साइज हुनु एक अति आवश्यक छ मेन्टल हेल्थको लागि। त्यसको लागि एक्सर्साइज योगा गरेर हुन्छ अथवा अन्य अन्य कुरै कसरी पोसिबल छ चाहिँ त्यो गर्नु, जस्तै फिजिकल डिस्टेन्स मेन्टल मेन्टेन सोसल डिस्टेन्स पनि भन्छ त्यो मेन्टेन चाहिँ हुनै पर्यो। तर त्यो अति आवश्यक छ भने आफ्नो नजिकको साथी जोसँग कुरा गर्दा तपाईँ खुसी हुनुहुन्छ, पोजिटिभ भाइब आउँछ, उनीहरूसँग कुरा गर्ने टाइम स्पेन्ड गर्ने डिजिटल माध्यम फोन गरेर म्यासेज गरेर इमेल गरेर गर्नु आवश्यक छ भने, अर्को म त मेन भन्छु तपाईँ रुटिन बनाएर यो टाइमलाई युटिलाइज गर्नु भएन भने तपाईँले एट द इन्ड अफ द लकडाउन तपाईँले के भयो त्यत्रो फुर्सद टाइममा भनेर एकचोटि सोच्नुहुन्छ। त्यही भएर अहिले नै रुटिन बनाएर त्यही सेड्युल अनुसार काम गर्नुभयो भने ला मेरो लकडाउन चाहिँ इफेक्टिभ भयो भनेर लास्टमा इभ्यालुएसन हुन्छ, नत्र चाहिँ तपाईँको यत्तिकै खेर जानेवाला छ। मेरो केसमा चाहिँ यो लकडाउन कसरी चलाछु भनेर मैले पनि सेड्युल बनाएको बिहान एकचोटि हिँड्ने गर्छु, आफ्नो वरिपरि चाहिँ हाम्रो सोसल डिस्टेन्स भन्छ त्यो मेन्टेन गरेरै हिँड्ने गरिन्छ बिहान, र बेलुका पनि हिँड्ने गरेको छु म चाहिँ। अनि सेड्युल बनाएर पढ्ने लेख्ने काम चाहिँ निरन्तर नै छ भनौँ, आफूलाई चाहिँ म फ्री टाइम हो भने यस्तो गरेको छैन, म चाहिँ काम नै गरिरहेको छु, म अफिसमै छु, इङ्गेज छु भन्ने टाइपले, जस्तो त्यति धेरै स्ट्रिक्ट चाहिँ छैन, बट मलाई चाहिँ आफूलाई अफिसमै छु भन्ने टाइपको फिलिङ चाहिँ आउँछ मेरो सेड्युल अनुसार बिहानबाट बेलुकासम्मको सेड्युल हेर्दाखेरि। अनि न्युजहरू त म आजभोलि हेर्नै हेर्दिनँ, दुईवटा मात्रै न्युजहरू चाहिँ, एउटा डब्लुएचओको त्यो लाइभ फेसबुकहरू आउँछ, अनि त्यस्तै वेबसाइटबाट केही चाहियो भने डब्लुएचओकै वेबसाइटमा गएर हेर्छु, त्यसपछि अर्को नेपाल सरकारको अपडेट दिनदिनै आउँछ त्यो चाहिँ फलो गरिरहेको हुन्छु। यो बिचको कराङ कुरुङहरू हेरेर त्यो धेरै धेरै मेन्टल स्ट्रेसमा चाहिँ हुन्छ, त्यही भएर तिनीहरू चाहिँ म हेर्नै हेर्दिनँ। सोसल मिडिया नि पहिलाको तुलनामा आजभोलि कम नै चलाउँछु। अर्को कुरा चाहिँ मलाई हल्का क्रे त्यो अरू आउट स्किल गेन गर्ने टाइम छ, त्यही भएर तिनीहरू युट्युब मार्फत र कसै कसैहरूले फ्री सेमिनारहरू पनि अर्गनाइज गरिरहेको हुन्छ, त्यहाँ गएर सिक्ने गरिरहेको छ, यसरी चाहिँ बितिरहेको छ मेरो लकडाउन भनौँ आजसम्म। हजुर, त्यसरी नै यो जुन कोरोनाको डर त्रास र योबाट हामी सुरक्षित रहने विधि उपायहरूलाई मध्यनजर गर्ने हो भने बालबच्चाहरूमा चाहिँ यो कोरोना भनेको के हो भनेर सम्झाउनहरू पनि अलिकति असहज हुने जस्तो परिस्थिति छ, र उनीहरूको मनस्पटलमा पनि यो कोरोनाको भनेको कतिको जोखिमपूर्ण रोग हो, यो यसको यो बडा सङ्क्रमित भइहाल्यो भने के हुन्छ, योबाट कसरी सुरक्षित रहने भन्ने विषयहरूमा पनि बालबच्चाहरूलाई चाहिँ हामीले पूर्ण रूपले सिकाउनको निमित्त चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था छ। यसमा चाहिँ हामीले बालबच्चाहरूलाई चाहिँ कसरी स्कुलिङ दिन सक्छौँ यो विषयवस्तुहरूमा? एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो सुरजी। यो हामीहरू अथवा अरू ओल्ड एजकोहरूमा देखिने डिप्रेसन अथवा मेन्टल प्रब्लम भयो भने उनीहरूले एक्सप्रेस गर्छ भन्छ, तर बच्चाहरूमा चाहिँ यसको फरक तरिकाको ले उनीहरूले सो गर्ने गर्छन्, जस्तै अरू टाइमभन्दा बढी आफ्नो प्यारेन्ट्सहरूसँग झामिने जुन सानो बच्चाहरू हुन्छ, अनि रुने कराउने, अनि अलि ठुलो ठुलो अलि मिडिल एजकोहरू चाहिँ एक्लै बस्न मन पराउने, त्यो प्यारेन्ट्सहरूसँग इरिटेट हुने, यस्तो टाइपको लक्षणहरू देखाउँछन्। त्यही भएर यो तपाईँको लकडाउनमा तपाईँसँग फ्री टाइम छ, आफ्नो बच्चाहरूलाई पर्याप्त मात्रामा टाइम दिनु, सपोर्ट गर्नु र कुरा सुन्नुहरूको। अनि बच्चाहरू चाहिँ हामीभन्दा धेरै एकदम स्मार्ट भइसकेको छ त्यही पनि आजभोलिको, उनीहरूलाई म यस्तो भन्छु त्यस्तो भन्छु उनीहरूले यति भने बुझ्छ भनेर चाहिँ नभएको कुरा भनेर बुझाउने ट्राई गर्नु चाहिँ गर्नै नगर्नु। आजभोलिको बच्चाहरू चाहिँ कार्टुनहरू होस् अथवा कताबाट धेरै इन्फर्म भइरहेको हुन्छ, अनि अर्को चाहिँ उनीहरूले सोधेको क्वेसनको सकेसम्म अनेस्ट र रियल आन्सर दिने गर्नु नडराउने तरिकाले, किनकि यो कोरोना यति चाँडै हराउनेवाला छैन। उनीहरूलाई चाहिँ लङ टाइमसम्म चाहिँ त्यो सानो दिमाग, सानो थट, सानो वरिपरि देखेको इन्भाइरोमेन्टले लङ जर्नी उनीहरूलाई हिँड्नु छ। यदि तपाईँले अहिले कोरोनाको बारेलाई उसलाई बुझाउँदाखेरि कोरोनाले त मान्छे मर्छ, यस्तो उस्तो, त्यहाँको मान्छे मऱ्यो, यहाँको मान्छे मऱ्यो भनेर यो टाइपले पोर्ट्रेट गर्नुभयो भने तिनीहरूको दिमागमा, कोरोनाको त्यो बच्चाको दिमागमा धेरै भयङ्कर डर पैदा हुनसक्छ। त्यही भएर पछि त अलि दिनपछि आफ्नै छिमेकीमा पनि कोरोना देख्न सकिन्छ, आफ्नै फ्यामिलीमा पनि देख्न सक्छ, ऊ पढ्ने स्कुलमा देख्न सक्छ, अनि त्यो बेलामा उसको टिचरलाई देख्न सक्छ। त्यो बेलामा चाहिँ भयो भने
ऊ त स्कुलै जान मान्दैन नि त, ऊ त त्यहाँ कोरोना भयो भने उसले थाहा पाउँछ, त्यही भएर यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ कसरी बच्ने भन्ने बारेमा धेरै गर्ने, मास्क लगाएर हिँड्नु, हात धुनु, वरिपरि आँखा नाक मुखमा चाहिँ टच नगर्नु, यस्तो प्रिभेन्सनको कुरा फोकस गर्ने। यो भने डिजिज हो, यसले चाहिँ जोसँगले लाग्नुपर्छ, अहिले चाहिँ टाढैबाट कुरा गर्नुपर्छ, यस्तो भनेर कोरोना सम्बन्धी चाहिँ डर त्रास जुन हाम्रो दिमागमा त्यो अनेक थरीका चित्रहरू देखिन्छन्, त्यो चाहिँ उनीहरूलाई फिल गराउनु हुँदैन, उसलाई यो कुराबाट डराउन दिनु हुँदैन। अनि अहिले चाहिँ बच्चाहरू धेरै लङ टाइम भयो स्कुल गएको छैन, उनीहरूलाई पनि सेड्युल अनुसार चाहिँ कुनै स्केड्युल बनाएर ल पढ्नु, ल यो टाइममा खानु खेल्नु भनेर छुट्याउनु होला, नत्र चाहिँ यत्रो दिनसम्म पढेको सबै भुल्न सक्छ। अनि अर्को कुरा चाहिँ ऊ स्कुल जानै नमान्ने पनि हुनसक्छ यो लकडाउन खुलिसकेपछि, त्यही भएर उसलाई पढ्ने हेबिट चाहिँ निरन्तर गर्नु अनि आफ्नो गाइडेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को बच्चाहरूले सिक्ने भनेको आफ्नो प्यारेन्ट्सहरूबाट हो, यदि आफू टिभी मात्रै हेरेर मोबाइल मात्रै चलाएर बस्यो भने बच्चालाई पढ पढ भन्यो भने यसले इफेक्टिभ हुँदैन, बच्चाहरूलाई उल्टो त्यो टेन्सन उनी उनलाई भित्र अर्कै खालको आमा बाबाप्रति चाहिँ नराम्रो फिलिङ आउन सक्छ। त्यही भएर बच्चाहरूलाई पढ भन्नु छ भने पहिला आफू एकछिन पढ्नुहोस्, त्यसपछि ल पढ भन्नै पर्दैन, उनी आफै सिक्छ, आज नसिक्ला भोलि नसिक्ला पर्सिबाट चाहिँ ऊ त्यही हेबिट गर्छ। त्यही भएर हामी के गरिरहेछौँ कस्तो गरिरहेछौँ भनेर उसले सिक्ने हो, त्यही भएर बच्चाहरूलाई यो बारेमा एकदम सूचना राइट दिनु र स्केरी हुने टाइपले डराउने टाइपले चाहिँ नदिनु। अनि अर्को चाहिँ आफू जस्तो गर्छ त्यस्तै हुने भएर आफू पनि पढ्ने हेबिट गर्नु, बच्चाहरू पनि त्यसरी सिकाउने गर्नु भन्न चाहन्छु म बच्चाहरूको केसहरूमा चाहिँ। हजुर, त्यसरी नै यो जुन COVID-19 कोरोना भाइरसको आउटब्रेक चाहिँ चिनको वुहान सहरबाट सुरु भएर अहिले विश्व समुदायभरि फैलिरहेको अवस्था छ र नेपाल पनि योबाट अछुतो रहन सकेको छैन। विकसित राष्ट्रहरूभन्दा हाम्रो राष्ट्रमा अलि न्यूनतम सङ्ख्यामा देखिएर अति जोखिमबाटको सूचीबाट चाहिँ डब्ल्युएचओले हटाए पनि जोखिम मुक्त चाहिँ हामी छैनौँ पछिल्लो समयमा। र जुन नेपालको अहिले सिनेरियोमा हामीले हेर्दै गर्दा विदेशबाट आउनेहरूले चाहिँ कोरोना बोकेर आएका छन् कि अथवा चाहिँ कुनै समुदायहरूले चाहिँ यसले चाहिँ कोरोना सङ्क्रमण चाहिँ फैलाइरहेको छ भन्ने हिसाबले चाहिँ अलिकति हामी रेसिस्ट भएर चाहिँ उनीहरूप्रति बिहेभ गरिरहेको छौँ कि भन्ने यस्तो टिका टोपेडेहरू पनि हामी माझ पछिल्लो समयमा देखिरहेको छ। यसले गर्दा उनीहरूको अथवा त्यो समुदायहरूमा चाहिँ के कस्तो असर पर्ने सम्भावना देख्नुहुन्छ? एकदम त्यही त आजभोलिको एकदम यो उठाउनु जस्तै बिचमा एउटा मानिस पनि चाइना अथवा समथिङ कुनबाट आएकोलाई चाहिँ प्रहरीले पनि यस्तो भन्यो अथवा समुदायले पनि मलाई तिरस्कृत गर्यो भन्ने यस्तो न्युजहरू पनि हामीले देख्यौँ, त्यस कारण इन्टरभ्यू नै हेरेको थिएँ। हो, ठिक भन्नुभयो। कोरोना लागिसकेपछि पनि निको भइसकेपछि सोसाइटीले मलाई के गर्छ भन्ने टाइपको पनि एउटा फियर छ, त्यो पनि एउटा एन्जाइटीको कारण हुनसक्छ। ठिक भन्नुभयो। आजभोलि संसारभर नै चाहिँ के देखाइरहेछ भने अपरिचित व्यक्ति छ अथवा आफूभन्दा फरक संस्कृतिको फरक ठाउँको छ भने उसलाई चाहिँ त्यो त्यो सङ्क्रमण फैलाउँछ कि भनेर त्यो ह्युमन बम भन्छ नि, त्यो अर्कै टाइपले हेर्ने चाहिँ चारैतिर गरेछ। तर यो चाहिँ स्वार्थ मान्छे स्वार्थी भयो भने यो टाइपको फिलिङ, यो ह्युम्यानिटी चाहिँ होइन। सबै मान्छे मान्छे हो, रोग जसलाई पनि हुनसक्छ ऊ चाहिँ अन्जानमा हुनसक्छ, हरेक कारणले हुनसक्छ। त्यही भएर यसलाई चाहिँ हेल्थ स्टिगमा भनेर भन्दा बेटर होला। डब्ल्युएचओले यसलाई हेल्थ स्टिगमा, कसैलाई बिमार भयो भने ओ COVID-19 भन्ने, ओ कोरोना भन्ने, यो गर्यो उसलाई हामीले पहिला पहिलामा हेऱ्यौँ भने एचआइभी लागेकोहरूलाई एचआइभी भन्ने घृणा गर्ने, त्यही कारणले गर्दा कतिले एचआइभी इन्फेक्टेडहरूले सुईहरूलाई हान्दै हिँड्ने पनि हामीले न्युजहरू पहिला पहिला सुन्न पाउँथ्यौँ। त्यो भने हेल्थ स्टिकमा गरेर गऱ्यो भने उसलाई चाहिँ मेन्टली रूपमा धेरै, मैले यस्तो घृणा गर्छु भने अरूलाई किन नफैलाउँ म भन्ने टाइपको त्यो मेन्टल डिसअर्डर भएपछि मान्छेले अनेक कुराहरू सोच्न थाल्छ। त्यही भएर उनीहरूलाई पनि माया करुणा सपोर्ट चाहिएको छ। यस्तो गर्नु चाहिँ हाम्रै लागि पनि ठिक होइन, यदि तपाईँको छिमेकमा वरिपरिको मान्छेलाई तपाईँले त्यसरी हेल्थ स्टिकमा त्यो कलङ्क लाएर बोल्नुभयो भने, त्यही टाइपले इन्डिकेट गर्नुभयो भने उसलाई चाहिँ नराम्रो लाग्छ। अल्टिमेटली त्यसले आफ्नै सोसाइटीलाई हो गाह्रो हुने, हामीलाई हो अप्ठ्यारो हुने। त्यही भएर त्यसरी समान भावना राखौँ, लभ, यदि त्यसलाई सपोर्ट गर्न सकिँदैन भने पनि एटलिस्ट घृणा चाहिँ गर्नु हुँदैन। ह्युम्यानिटीले पनि हामीलाई त्यो दिँदैन, मानव त सबैभन्दा ठुलो धर्म हो भन्छन्। सो यस्तो काम चाहिँ गर्नु हुँदैन, एटलिस्ट बुझ्ने जस्तो मान्छेले गर्नु हुँदैन। अहिले गरेछ भने पनि हामीले त्यसमा चाहिँ फ्रन्ट लाइनमा बोलिदिनुपर्छ, यस्तो गर्नु चाहिँ राम्रो होइन भनेर हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ, अरूलाई पनि बुझाउने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
यसरी नै अहिले हामी लकडाउनमा बसिरहेको अवस्था छ र हामी हजुर होम क्वारेन्टाइनमा छौँ। कतिपय शङ्का देखिएका अथवा बाहिरबाट आएकाहरू आइसोलेसनहरूमा पनि हुनुहुन्छ, कतिपयहरू हजुर हजुर क्वारेन्टाइनमै हुनुहुन्छ उपचारको निमित्त। र यसले गर्दाखेरि चाहिँ हामी जुन डेली सेड्युल थियो, हाम्रो डेली जुन वे अफ लिभिङ थियो, त्योमा चाहिँ हामीले डाइरेक्ट अल्टरनेटिभली चेन्ज आएको छ। यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू पनि हुने सम्भावना देखिएको छ। तपाईँ न्युरो साइन्टिस्टको नजरले यसलाई हेर्दाखेरि यो लकडाउन सकिसकेपछिको हाम्रो सामाजिक सम्बन्धहरू अथवा हाम्रो चाहिँ मानसिक स्वास्थ्यहरू के कस्तो हुने देख्नुहुन्छ? त्यही त सुभाषजी, यो एकदम भास्ट क्वेसन हुन्छ। दुनियाँ संसार नै अब यो कोरोना पछि के हुन्छ भनेर भनिरहेको बेला, अब मैले त्यो ब्रोड पार्टहरू चाहिँ छोडेर एज अ न्युरो साइन्टिस्ट द नर्भस सिस्टम, द ग्राफ अफ नर्भस सिस्टम भन्छ, त्यसलाई हेर्दाखेरि कस्तो हुन्छ भने यस्तो कुनै पेन्डामिक, यस्तो कुनै त्यो प्रकोप हुँदाखेरि हाम्रो दिमाग चाहिँ एकचोटि पिकमा जान्छ, त्यसपछि पिकपछि जब त्यो कुरा सर्ट आउट हुन्छ त्यसपछि सिधै डाउन आउँछ, द पिक एन्ड भ्याली भन्छौँ हामी। जस्तो मैले केही कुरा बोकेर पहाड चढेँ भने म सकेसम्म माथि जाने ट्राई गर्छु, यदि सकिनँ भने कुनै ठाउँमा बिसाउँछु, पिकमा बिसाउने हो नि त मैले, अनि त्यसपछि आनन्दले बस्ने बित्तिकै फेरि त्यो बोक्न सक्दिनँ, त्यसकारणले एकछिन आराम लिन्छु। त्यही भएर त्यो पिकमा पुगेकोलाई चाहिँ पिक सोच्नु, त्यो हाइएस्टमा पुगेको आराम गरेकोलाई भ्याली सोच्नु। अब मेन्टल हेल्थको ग्राफले त्यस्तै भन्छ, कुनै यस्तो पेन्डामिकमा एउटा पिक आउँछ त्यसपछि भ्याली हुन्छ। नर्मल मान्छे छ भने त्यो भारी बोकेर फेरि उक्लिन्छ, यदि त्यो कमजोर छ भने चाहिँ त्यही बस्छ नि त, हो त्यही भन्छ। जुन चाहिँ मान्छे नर्मल छ त्यो चाहिँ फेरि नर्मल ग्राफमा जान्छन्, यदि त्यो मान्छेमा केही मेन्टल प्रब्लम त्यो थिक्न सकेन भने कि चाहिँ पिकमै अड्किरह हुन्छ त्यो स्ट्रेसले गर्दा, कि चाहिँ तल त्यो सर्ट आउट भएपछि त्यो भ्यालीमा आएर अल्झिन्छ भन्छ। त्यो जुन पिकमा अल्झे तिनीहरू पनि मनोरोगीहरू, त्यसलाई पनि केही साइकोलोजी कन्सर्न गर्नुपर्छ, उनीहरूलाई पनि उपचारको खाँचो छ। जुन चाहिँ भ्यालीमा आएर अड्किन्छन् उनीहरूलाई पनि ट्रिटमेन्टको मेडिटेसनको खाँचो छ। त्यही भएर यसपछि चाहिँ धेरै मनोरोगीहरू बढ्ने चाहिँ कन्फर्म नै हो यो चाहिँ सबै एक्सपर्टहरूले भन्छन्। जुन चाहिँ पिकमा छन्, जुन चाहिँ भ्यालीमा अड्किरहन्छन् मान्छे, उनीहरू सबैलाई चाहिँ काउन्सिलिङको ट्रिटमेन्टको जरुरत पर्छ। त्यही भएर अहिले पनि मनोरोगीहरू हाम्रो नेपालमा त्यो स्टडी छैन, बट बढेको छ भन्ने कुरामा चाहिँ दुई मत चाहिँ नहोला। अर्को आफ्टर पेन्डामिक कस्तो होला भन्दा, यसले धेरै मनोरोगीहरू बढाउँछ। यसमा सबभन्दा कमन चाहिँ के देखिन सक्छ भने जनरल एन्जाइटी डिसअर्डर भन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ। तपाईँको नर्मल कुराहरूमा धेरै शङ्का, जस्तै कोही मान्छे आयो भने ला कोरोना ल्यायो कि भन्ने, अघि आफ्नो घरको मान्छे बाहिर गयो भने फोन उठाएन भने त्यो ए केही भयो कि भने, जो सामान्य कुरामा पनि धेरै हाई गरेर सोचिदिने, त्यसलाई चाहिँ त्यस्तो खालको डिसअर्डर हुनसक्छ। अर्को पोस्ट ट्रामाटिक स्ट्रेस सिन्ड्रोम भन्छ, त्यो चाहिँ अलि पछि सबै निको भइसकेपछि मान्छेलाई त्यो डर त्रास चाहिँ उति नै रहिराख्ने, जस्तै हात धोको धोई गरे धुनु पर्ने, कोही मान्छे आयो भने नआए जस्तो गर्ने, घरभन्दा बाहिर चाहिँ जान मन नलाग्ने, यो खालको त्यो पोस्ट ट्रामेटिक स्ट्रेस सिन्ड्रोमहरू चाहिँ रहिराख्न सक्छ भने, ओसिडी भनेको त्यही एउटा काम चाहिँ मान्छेले रिपिट गरिराख्ने ह्याबिट भनेको डिसअर्डर चाहिँ भइराख्न सक्छ। अर्को चाहिँ के, फाइनेन्सियल क्राइसिस हुने त दुनियाँले भनिराखेको, सबै एक्सपर्ट इकोनोमिस्टहरूले भनेकै कुरा हो। फाइनेन्सियल क्राइसिस हुने बित्तिकै अनइम्प्लोइमेन्ट हुन्छ, अनइम्प्लोइमेन्ट र मेन्टल हेल्थ प्लस सुसाइटलको एकदम कोरिलेटेड छ। 2008 होला त्यसमा क्राइसिस युएसमा आउँदाखेरि त्यहाँ एउटा स्टडी भयो, थियो त्यसमा के देखाएको छ भने 1% अनइम्प्लोइमेन्ट हुँदा सुसाइड रेट पनि 1% बढ्छ, कि मेन्टल हेल्थ पनि त्यही अनुसारको बढ्दै जान्छ। त्यही भएर मेन्टल हेल्थमा धेरै मान्छेहरू चाहिँ मेन्टल हेल्थबाट धेरै पीडित हुनसक्ने, प्लस इकोनोमिक क्राइसिस। र अर्को चाहिँ धेरै रिपोर्टले हेर्दा, जस्तो यस्तो पेन्डामिक पछि कुनै एउटा ठुलो प्रकोप पछि चाहिँ मान्छेको र समाजको व्यवहार, सोसाइटीमा हुने व्यवहार र दृष्टिकोणलाई हरेक कुरामा, जस्तै लाइफको बारेमा, पोलिटिक्सको बारेमा, हरेक कुरामा चाहिँ उसको दृष्टिकोण नै चेन्ज हुन्छ भन्ने थट छ। त्यही भएर जस्तो छ त्यस्तै नर्मल नरहला, मान्छेहरूमा धेरै कुराहरूले यसले चेन्ज देख्न पाइन्छ जस्तो चाहिँ लाग्छ। एज अ त्यो मनोरोगबाट हेर्दाखेरि चाहिँ यसले धेरै मान्छेहरूमा चाहिँ मनोरोग ल्याउने चान्स अति नै धेरै छ, एक्सपर्टहरूको धारणा पनि यही छ। त्यही भएर मेन्टल्ली सकेसम्म हेल्दी हुने कोसिस गर्नु चाहिँ अहिलेको एकदम आवश्यक ठान्छु म। हजुर, अघि हामीले संवाद गर्ने क्रममा हजुरले जुन
लकडाउनको कारणले गर्दाखेरि यो डेली सेड्युल चाहिँ चेन्जेस आएको डिरेक्टली, अनि त्यसपछि चाहिँ मानिसहरूमा चाहिँ होम क्वारेन्टाइनमा बस्दै गर्दाखेरि जुन रातमा चाहिँ निन्द्रा नलाग्ने समस्याहरू पनि कतिपयमा सृजना भएको भन्ने विषयहरूमा पनि चर्चा गर्नुभएको थियो। यो रातमा निन्द्रा नपर्ने समस्याहरूमा चाहिँ हामीले कसरी जुझ्न सक्छौँ भन्ने विषयहरूमा पनि सुझाव दिनुहुन अनुरोध गर्दछु। हजुर, यो रातमा निद्रा नपर्ने मेरो साथीहरूसँग नै कुरा हुन्छ, रातमा निद्रा नपर्ने आजभोलिको एउटा कारण चाहिँ दिनमा सुत्ने मैले चाहिँ धेरैको देखिरहेको छु है। जति बेलामा पनि बेड बेडमा भएर दिनमा सुत्ने अनि रातमा चाहिँ निद्रा नलाग्ने एउटा मेन, त्यही भएर चाहिँ सेड्युल अनुसार चढ्नु एकदम इम्पोर्टेन्ट हुन्छ। बेडलाई चाहिँ सुत्नको बाहेक अरू काममा युज नै नगर्नु, होइन भने अल्छी भइन्छ नै, अनि सेड्युल बनाएर गर्नुपर्छ। अनि मेरो केस सबैको निद्रा लाग्ने फरक फरक आफ्नो तरिका हुन्छ, कसैलाई बुक हेर्ने बित्तिकै निद्रा लाग्छ, कसैलाई के लाग्छ। मेरो बानी चाहिँ निद्रा लागेन भने म आफ्नो एक्सपिरियन्स सुनाउँछु, मलाई कहिले काहीँ बेलुका निद्रा लागेन भने चाहिँ म पढिसकेको बुक फेरि बेडमा होइन, बेडमा बसेर चाहिँ म कहिले पनि पढ्दिनँ, पढिसकेको बुक चाहिँ फेरि उता गएर स्टडी रुममा बसेर पढेँ भने चाहिँ निद्रा लाग्न स्टार्ट हुन्छ। त्यो लाग्नै थालेपछि चाहिँ थन्काएर आएर बेडमा सुत्ने गर्छु म। सबैको फरक फरक स्टाइल त्यो बानी हुन्छ अनि फरक फरक मेथडले काम गर्छ। मेन कुरा चाहिँ यो लकडाउन छ, त्यो सुत्नुभन्दा अगाडि चाहिँ त्यो न्युजहरू हेर्नै नहेर्नु, त्यो नेगेटिभ खालको त्यो एन्जाइटी बढाउने चिन्ता ओरिज बढाउने खालको हेर्नै नहेर्नु। अर्को कुरा चाहिँ सेड्युल अनुसार तपाईँ चल्नुभयो भने धेरै कुरालाई चाहिँ यसले निद्रामा डिस्टर्बेन्स हुने कुरा चाहिँ सपोर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, त्यसरी नै अहिले जुन कोरोना महामारीको कारणले गर्दाखेरि लकडाउन घोषणा गरिएको छ, लकडाउनको कारणले गर्दाखेरि विभिन्न क्षेत्रहरू सबै ठप्प रहेको अवस्था छ र तीमध्ये शैक्षिक क्षेत्र पनि एक हो। शैक्षिक क्षेत्रहरू ठप्प भएको कारणले गर्दाखेरि विद्यालयहरूको एसई परीक्षा 11-12 परीक्षाहरू, विश्वविद्यालयको परीक्षाहरू सबै स्थगित भएको अवस्था पनि हामीमा छ र विद्यार्थीहरूमा चाहिँ यो मानसिक रूपमा धेरै कुराहरू पनि खेल्ने अथवा समस्याहरू सिर्जना हुने हो कि भन्ने डरहरू पनि अभिभावकहरूमा सृजित भइरहेको अवस्थामा ती विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? विद्यार्थीहरूको लागि हो एउटा खालको यति बेला चिन्ता हुनु ओरी हुनु स्वाभाविक नै हो, ला मेरो स्कुल के होला, अब मेरो सर्टिफिकेट 3 वर्षको 4 वर्षको हुने 5 वर्ष, यस्तो अनेक समस्याहरू छन्। खुल्ने कहिले हो, दिँदा जाँदाखेरि कोरोना लाग्ने होला, यस्तो धेरै। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ एउटा एङ्गलले त्यसरी सोच्यो भने, अर्को एङ्गलले सोच्यो भने धेरै टाइम चाहिँ पाइएछ हामीले, जस्तै इक्जामको प्रिपरेसन गर्नदेखि लिएर कुनै नयाँ स्किलहरू सिक्नको लागि भनेर यसलाई चाहिँ पोजिटिभ एङ्गलले चाहिँ हेऱ्यो भने चाहिँ फाइदा होला जस्तो लाग्छ। जस्तै अहिले अनलाइन क्लासहरू भन्दा पनि धेरै धेरै आफूलाई मिल्ने सब्जेक्टहरूमा धेरै इन्स्टिट्युटहरूले चाहिँ अनलाइन क्लास स्किलहरू आफूलाई हबिजहरू त्यो फ्रीमा कोर्सहरू प्रोभाइड गरेछन्, त्यो सिक्ने चान्स पनि हो भने हामीलाई एउटा त उखानै छ नि त, अनिकालमा बिउ जोगाउनु हुडदुरमा ज्यान जोगाउने यस्तो के भन्छ, त्यस्तो छ। त्यही भएर यो टाइम भनेको धेरै सोच्ने ओरिज हुने भन्दा स्टुडेन्ट लाइफ सिक्ने हो, झन् सिक्नको लागि मलाई धेरै टाइम मिलेछ भनेर लियो भने यसले धेरै कुरा आफूमा जुन कुरा फिल्डमा इन्ट्रेस्ट छ त्यो कुरा जान्न प्लस रिसर्च गर्न सेल्फ स्टडी गर्न धेरै कुराहरूमा चाहिँ यसले हेल्प गर्छ जस्तो लाग्छ। यसको ग्रेट इक्जाम्पल भनेको न्युटनले ग्राभिटी पत्ता लगाएको पनि यही लकडाउनको बेला त हो नि, लाइक 1665 त्यो एउटा प्लग थियो, त्यसले गर्दा पुरै युरोप लन्डन त्यतातिर चाहिँ क्वारेन्टाइन नै थियो। त्यही क्वारेन्टाइनको मा न्युटनले आफ्नो घरमा अब एप्पल टाउकोमा खस्यो खसेन त्यसमा विवाद छ, तर ग्राभिटी पत्ता लगाएको त कन्फर्म हो त्यही टाइममा। त्यही भएर यसलाई चाहिँ जति सक्दो तपाईँ चाहिँ मलाई यो अपर्च्युनिटी हो म यो टाइमको युटिलाइज गर्नुपर्छ भनेर यसलाई होलिडेको रूपमा नलिएर यसलाई चाहिँ म सेल्फ स्टडीको लागि केही कुरा क्रिएटिभ गर्नको लागि आफ्नो स्किल डेभलप गर्नको लागि हो भनेर लिनुभयो भने चाहिँ स्टुडेन्टहरूको लागि यो एकदम उपयुक्त समय जस्तो चाहिँ मलाई लाग्छ। हजुर, यसरी नै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रमको अन्तिममा हजुरले यो जुन अहिले कोरोना त्रासदीपूर्ण वातावरणको कारणले गर्दाखेरि मानसिक समस्याहरू पनि सिर्जना हुनेछ र अन्य अन्य बेला पनि मानिसहरू चाहिँ विभिन्न कारणले चाहिँ मानसिक रोगको चाहिँ शिकार भइरहेको छन्, यसमा चाहिँ सम्पूर्णलाई मानसिक रूपमा हामी कसरी स्वस्थ रहन सकिन्छ भन्नेमा के सुझाव दिन चाहनुहुन्छ? मानसिक रूपमा त्यही हो, अघि हामी कुरा गऱ्यौँ एन्जाइटी रूपमा हामी चाहिँ बच्नु पर्यो त्यो न्युजहरूबाट, बाँकी कुरा एक्सर्साइज, आफ्नो हेल्थ कन्सियस हुनु पर्यो, फिजिकल मेन्टली दुइटै कुरामा हुनु पर्यो।
र अर्को चाहिँ हामी घरमै बस्छौँ, हामीभन्दा एकदम ओल्ड एजको जुन चाहिँ कसैलाई भनेर पनि नबुझ्ने, धेरै चर्को बोल्नुपर्ने अथवा उनीहरूको धेरै कुरा मेमोराइज नगर्नुपर्ने मान्छेहरू पनि हुन्छ आफ्नो फ्यामिलीमा बसिसकेपछि, उनीहरूलाई चाहिँ राम्रोसँग इफेक्टिभ वेमा चाहिँ सम्झाउनु पर्ने हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यो पनि गर्नुपर्ने एकदम आवश्यक देख्नु भएछ। अनि आफ्नो वरिपरि भएको हेल्थ प्रो जस्तै हस्पिटलमा काम गर्ने कोही छन्, आफ्नो रिलेटिभ छ भने उसलाई एप्रिसिएट गर्नुपर्छ, पुलिसहरू सुरक्षाकर्मी यिनीहरूलाई पनि हामी चाहिँ जहाँसम्म लाग्छ उनीहरूलाई एप्रिसिएट गर्नुपर्छ। र हेल्दी हुनको लागि सबभन्दा कुरा चाहिँ तपाईँले त्यो मेन्टली रूपमा हेल्दी हुनको लागि पोजिटिभ हुन चाहिँ सिक्नुपर्छ, सबभन्दा मेन कुरा आफ्नो हेल्थको पोजिटिभ हुनुपर्ने धेरै कारण छ। नेपालमा हामी हुँदाखेरि जस्तै यसको मोर्टालिटी रेट अरू देशहरूमा मान्छे मर्ने 1-3% छ भने नेपालमा चाहिँ यो जिरो छ नि त अहिलेसम्म। हामी अहिले अहिले जुनसम्म अहिले COVID-19 भएको बिमारी छन् तिनीहरू पनि सबैको स्वास्थ्य स्थिति सामान्य छ भनिसकेपछि हामी त्यस्तो डराइहाल्नुपर्ने, एन्जाइटी भइराख्नुपर्ने, त्यो चिन्ता लिनुपर्ने यस्तो चाहिँ म देख्दिनँ। त्यही भएर पोजिटिभ हुनु, यो चाहिँ डराउने तर्सिनु भन्दा पनि आफू सजग हुने टाइम हो। राम्रोसँग सजग भयो भने चाहिँ यो एन्जाइटीहरूबाट यो मानसिक रूपमा स्वस्थ रहन सकिन्छ। पोजिटिभ पार्ट चाहिँ हेर्नु अनि अरूहरूले पनि पोजिटिभ म्यासेज चाहिँ स्प्रिड गर्ने काम गरौँ। त्यो नेगेटिभ खालको भाइभाउनी मृत्यु धृत्यु भन्ने यस्तो भयो भन्ने काम सरकारको उसले बेला बेलामा अपडेट गराउँछ, हामी चाहिँ नगरौँ, पोजिटिभ कुराहरू फलो गरौँ। सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने अति आवश्यक छ, र सोसल डिस्टेन्स भन्छ तर यसलाई चाहिँ म फिजिकल डिस्टेन्स भन्न चाहन्छु। सोसल डिस्टेन्स सोसल एनिमल भएपछि यो हुँदैन, फिजिकल डिस्टेन्स भनेको 1 मिटरमा बसौँ, बाँकी कुराकानी आफ्नो यो फुर्सदको टाइम हो, आफ्नो छिमेकीलाई के भइरहेको छ सोध्न मिल्छ फिजिकल डिस्टेन्समा बसेर, आफ्नो नजिकको धेरै कुरा नभएको साथीहरूसँग कुराकानी गरेर आफूलाई जति सक्दो पोजिटिभ इन्भाइरोमेन्टमा राख्यो भने चाहिँ मलाई लाग्छ यो एन्जाइटी मानसिक रोग अहिले भइरहेको त्यो चिन्ताहरू ओरिजहरू कम गर्न सकिन्छ र पछिसम्म पनि आफू चाहिँ हेल्दी रहन सकिन्छ। हजुर, यसरी नै कार्यक्रमको अन्तिममा आफ्नो महत्त्वपूर्ण समय छुट्याएर मनोरोग अथवा चाहिँ यो जुन अहिले त्रासदीपूर्ण वातावरणमा हामीले आफ्नो जीवनशैली कसरी अप्नाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा उपयुक्त सन्देश दिनुभएकोमा अन्धस्वरूप पोखरा विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद सूरजी, तपाईँले पनि यो यो टपिकमा चाहिँ बोल्नै पर्ने, यसलाई इम्पोर्टेन्ट ठानेर तपाईँहरूले यो टपिक चुज गर्नुभयो, मलाई पनि केही कुराहरू सेयर गर्न मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई पनि, र आगामी कार्यक्रमको लागि पनि धेरै धेरै शुभकामना। र तपाईँहरूले चाहिँ एकदम राम्रो लाग्यो मलाई, यो यो सही सदुपयोग गर्नुभएको छ लकडाउनको यो यो सबै प्रोग्रामको लागि एप्रिसिएट गर्न चाहे तपाईँ र तपाईँको इन्टायर टिमलाई। धन्यवाद, नमस्कार। नमस्कार। हजुर, आज हामीसँग हुनुहुन्थ्यो युनिभर्सिटी अफ टेक्सस टेक्सस मेडिकल ब्रान्च युटी एमबीको डिपार्टमेन्ट अफ न्युरोसाइन्स सेल बायोलोजी एन्ड एनाटोमीमा कार्यरत न्युरोसाइन्टिस्ट आदरणीय डाक्टर रमेश परियारज्यू। उहाँसँग हामीले यो कोरोना महामारीले मानसिक स्वास्थ्यमा पर्न सक्ने असरहरू र त्यसका न्यूनीकरणका उपायहरूको विषयमा संवाद सकेको अवस्थामा छौँ र हामी निरन्तर अभियानमा छौँ। पक्कै पनि तपाईँहरूले क्वारेन्टाइनको सही सदुपयोग गरिरहनु भएको छ भन्ने अपेक्षा गरेका छौँ र यसरी नै लकडाउन 25 गतेसम्ममा तोकिएको अवस्थामा फेरि 25 गतेको पछिको लकडाउनको अवस्था के हुने भन्ने विषयवस्तुहरूमा हामीले छिटै जानकारी पनि पाउने भन्ने अवस्था नै छ। कृपया जोडिँदै गर्नुहोला। लकडाउन अवधिभर हामीले यसरी नै हजुरहरूको निमित्त उपयोगी, हामी हाम्रो निमित्त उपयोगी विभिन्न विषय क्षेत्रका विभिन्न वक्ताहरूका राय सल्लाह सुझावहरू तपाईँहरूमा सम्प्रेषण गर्ने नै छौँ भन्दै सम्पूर्ण फेसबुक लाइभमा जोडिनु भएका र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा सहयोग गर्नेहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र अन्धस्वरूप पोखरा विश्वविद्यालयको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दै म सुरज परियार पनि अहिलेको कार्यक्रमबाट छुट्ने अनुमति लिन चाहे। नमस्कार, अभिवादन, स्टे एट होम स्टे सेफ भन्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।